शुभ प्रभात। जङ्गला खबरको फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म निल मुलीको नमस्कार। दर्शकवृन्द, देशभरि अहिले बाढी पहिरोको अवस्था छ। मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा छ, बेपत्ता हुनेको सङ्ख्या पनि बढ्दो क्रममा छ र यसै गरी घाइते हुनेको सङ्ख्या पनि बढ्दो क्रममा छ। र हामीले हिजो पनि तपाईँहरूले ताजा अपडेट दिइरहेका थियौँ र आज पनि बाढी पहिरोकै पछिल्लो ताजा अपडेट लिएर म तपाईँहरूसँग उपस्थित भइसकेकी छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म बाढी पहिरोमा र डुबानमा परि मृत्यु हुनेको सङ्ख्या 43 पुग्यो, 20 घाइते र 24 बेपत्ता भएका छन्। बाढी पहिरो बेपत्ता भएका छन्। गए रातिसम्म देशभरिमा गरेर 43 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। बाढी पहिरोमा परि ललितपुरमा 6 जना, भोजपुरमा 5, काठमाडौँ, मकवानपुर, खोटाङ र काभ्रेमा 3-3 गरी, धादिङ र सिन्धुलीमा 2-2, पाल्पा, ओखलढुङ्गा, पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा, चितवन, धनुषा, सुर्खेत र डोल्पामा 1-1 जना गरी मृत्यु भएको छ। मृतकमध्ये 18 जना महिला र 25 जना पुरुष रहेका छन्। र यसै गरी बाढी पहिरोमा परि मकवानपुरमा 4, धनुकुटा 3, भोजपुर, सुनसरी, काभ्रे र सिन्धुलीमा 2-2, खोटाङ, धादिङ, चितवन, दोलखा र रामेछापमा 1-1 गरी 20 जना घाइते भएका छन्। उनीहरूलाई स्थानीय अस्पतालमा उपचार भइरहेको छ उनीहरूको। त्यस्तै गरी सिन्धुलीमा 6, इलाम र मोरङमा 3-3, 5 थर, झापा, उदयपुर, सुनसरी, पर्सा, रौतहट, महोत्तरी, सिराहा, धनुषा, धादिङ, काठमाडौँ र ललितपुरमा 1-1 जना गरी 24 जना बेपत्ता भएका छन्। सुरक्षाकर्मीले अहिले पनि उद्धार कार्य भइरहेको जारी नै रहेको जानकारी दिएको छ। बाढी र पहिरोमा परेका महोत्तरीमा 500, रौतहटमा 200, काठमाडौँमा 100, काठमाडौँमा 188, सिन्धुलीमा 77, उदयपुरमा 10, ललितपुरमा 8, सिराहामा 2 तथा भक्तपुर, सुनसरी, मकवानपुर र खोटाङमा 1-1 जना गरी 979 जनाको उद्धार गरेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा 8,896, प्रदेश 1मा 6,309, प्रदेश 2मा 9,602, प्रदेश 3मा 3,409 र कर्णाली प्रदेशमा 3,112 गरी 27,380 जना परिचालन गरिएको छ बाढी पहिरोमा परेकालाई उद्धार गर्नको लागि। र बाढी पहिरो र डुबानमा परेर हालै देशभरिमा बेपत्ता अरे उद्धार गर्ने प्रहरीले उद्धार गर्न सफल भएको 1,104 जनालाई प्रहरीले उद्धार गर्न सफल भएको छ। दर्शकवृन्द, अहिलेसम्म कि ताजा अपडेट हामीहरूले तपाईँहरू सामु लिएर आयौँ। तपाईँहरू पनि सुरक्षित बस्नुहोला र आफू सुरक्षित बस्नुहोला। कसरी बाढी पहिरोदेखि बस्न सकिन्छ? पहाडी एरियामा पनि नबस्नुहोला, पहिरोको सम्भावना छ र तराई एरियामा पनि अहिले डुबानमा पर्ने र बाढीको धेरै नै सम्भावना छ। त्यसैले आफूले आफूले सुरक्षित राख्नुहोला र अरू पनि ताजा अपडेट केही आयो भने हामी तपाईँहरूसम्म लाइभ आउने नै छौँ। तबसम्मको लागि म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।